किसानबाट सङ्कलित शुद्ध दूध, अत्याधुनिक प्रविधिबाट प्रशोधित, मिसावट रहित एनएमसी डेयरी प्रोडक्ट, आधिकारिक वितरण केन्द्र मार्फत शुद्धताको प्रतीक एनएमसी डेयरी प्रोडक्ट सेवन गरौं, स्वस्थ रहौं। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम साझा सहकारी मञ्चको प्रतीक्षामा रहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा न्यानो सहकारी अभिवादन। नेपालको सहकारी अभियानलाई अग्रगति प्रदान गर्न तथा सहकारीको अन्तर्राष्ट्रिय सिद्धान्तलाई सार्थक बनाउने उद्देश्यका साथ यो कार्यक्रम उत्पादन गरिएको हो। हरेक महिनाको पहिलो र तेस्रो बुधबार बेलुकी 8:30 बजेदेखि बिर्तामोड स्थित सूर्योदय टेलिभिजनमा यो कार्यक्रम नियमित रूपमा प्रसारण हुने गर्दछ। यो सँगै www.sajamanch.com, युट्युब र साझा मञ्चको अफिसियल फेसबुकबाट पनि अहिले एकसाथ कार्यक्रम प्रसारण भइरहेको छ। कार्यक्रम साझा सहकारी मञ्च तपाईसम्म पुर्याउनका लागि नेपाल बहुद्देश्य सहकारी संस्था लिमिटेड, कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सिमरिक बचत तथा ऋण सहकारी संस्था लिमिटेड, सहारा नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड र सञ्जीवनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले वित्तीय सहयोग गरेका छन्। आजको कार्यक्रमको पहिलो सेगमेन्टमा हामी विभिन्न सहकारी संस्थाहरूले सदस्यहरूप्रति निर्वाह गरिरहेको अभिभावकीय भूमिकालाई समाचारका रूपमा प्रस्तुत गर्नेछौँ। अनि दोस्रो सेगमेन्टमा झापा जिल्ला बचत तथा ऋण सहकारी सङ्घका नवनिर्वाचित सचिव तथा सञ्जीवनी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष एम कुमार चुडालसँग सहकारी व्यवसायको वर्तमान अवस्थाका बारेमा सहकारी संवाद प्रस्तुत गर्नेछौँ। सिमरिक बचत तथा ऋण सहकारी संस्थाले आफ्ना शेयर सदस्य तथा तिनको परिवारप्रति अभिभावकीय भूमिका निर्वाह गर्ने कार्यलाई प्राथमिकता दिएको छ। सिमरिक साकोसले सदस्यको स्वास्थ्य उपचार गर्दा लागेको खर्चमा 50% सम्म रकम बेहोर्ने गरेको छ। यस्तै ऋण लिएका सदस्यको मृत्यु भएमा बाँकी कर्जा मिनाहा गरिदिने संस्थाको नीति छ। संस्थाले यति बेला कोभिड-19 संक्रमण भई निको भएका आफ्ना सदस्यहरूलाई पोसिलो खानेकुरा प्रदान गर्ने कार्यको पनि सुरुवात गरेको छ। सिमरिकमा आबद्ध 140 जना सदस्यहरू हालसम्म कोभिड-19बाट संक्रमित भइसकेको तथ्याङ्क छ। सदस्य मैत्री कार्य गरेकै कारण झापाको बिर्तामोडमा स्थापित संस्थाले मोरङ र इलाम जिल्लाका विभिन्न पालिकाहरूसम्म कार्यक्षेत्र विस्तार गर्न सकेको कार्यकारी प्रमुख कमलबहादुर बस्नेत बताउँछन्। यही सिलसिलामा कोरोना संक्रमण भई निको भएका आफ्ना सदस्यहरूलाई सोमबार बिर्तामोड कार्यालयमा आमन्त्रण गरी पोसिलो खानेकुरा प्रदान गरिएको छ। संस्थाका विभागीय प्रमुख विजय बस्नेतले 140 जना सदस्यहरूका लागि जनही करिब 2000 रुपैयाँ मूल्य बराबरका सामग्रीहरू तयार गरी कार्यालयबाटै वितरण थालिएको जनाएका छन्। यसैबीच संस्थाका 2 जना शेयर सदस्यहरूको निधनप्रति सिमरिक साकोसले परिवार माझ पुगेर शोक व्यक्त गर्दै कर्जा मिनाहाको पत्र तथा उपचार खर्च राहत प्रदान गरेको छ। संस्थाको बिर्तामोड सेवा केन्द्रका सदस्य रेणुका खड्काको यही असार 2 गते 53 वर्षको उमेरमा असामयिक निधन भएकाले उनको नाममा बाँकी रहेको 3,24,612 रुपैयाँ कर्जा मिनाहा गरिएको छ। साथै खड्काको स्वास्थ्य उपचारमा लागेको खर्च मध्ये राहत स्वरूप 1,45,000 रुपैयाँ पनि परिवारलाई हस्तान्तरण गरिएको छ। संस्थाका अध्यक्ष सुभाष भट्टराई, कार्यकारी प्रमुख कमलबहादुर बस्नेत, विभागीय प्रमुखहरू तथा सेवा केन्द्र अन्तर्गतका कर्मचारीहरू कन्काई नगरपालिका वार्ड नम्बर 8 शीतलचोक पुगेर
शोक सभासहित सदस्य राहत प्रदान गरेका हुन्। स्वर्गीय खड्का संस्थाको बेर्तामोड सेवा केन्द्रका कर्मचारी पूजन खड्काकी ममतामयी आमा हुन्। यसै गरी संस्थाको सुरुङ्गा सेवा केन्द्रका सदस्य दिनेश कुमार पाण्डेको जेठ 30 गते आइतबार 44 वर्षको उमेरमा भएको असामयिक निधनप्रति शोक व्यक्त गर्दै उनको परिवारलाई कर्जा मिनाहाको पत्रसहित मृत्यु राहत प्रदान गरिएको छ। स्वर्गीय पाण्डेको नाममा लिएको ऋणमध्ये भुक्तानी गर्न बाँकी रकम 73,000 रुपियाँ मिनाहा गरिएको हो। संस्थाको आइटी विभाग प्रमुख याम बहादुर बिष्ट, सुरुङ्गा सेवा केन्द्र प्रमुख इन्दिरा भट्टराई तथा सेवा केन्द्रका कर्मचारीहरूको उपस्थितिमा असार 11 गते श्रद्धाञ्जली सभा गर्दै कर्जा मिनाहाको पत्र परिवारका सदस्यलाई बुझाइएको थियो। संस्थाले आफ्ना शेयर सदस्य खड्काको असामयिक निधनप्रति शोक व्यक्त गर्दै उनको परिवारलाई काजक्रिया खर्च सहयोग स्वरूप 18,400 रुपियाँ प्रदान गरेको थियो। कर्णाली बचत तथा ऋण सहकारी संस्थाले कोभिड संक्रमण भई उपचारार्थ अस्पताल भर्ना भएका आफ्ना सदस्यहरूको निःशुल्क उपचार गरिदिएको छ। संस्थाले सञ्चालन गरेको विशेष उपचार कोषका सदस्य भएकाहरूका लागि अधिकतम 4 लाख रुपियाँसम्म र आम शेयर सदस्यहरूका लागि 10,000 रुपियाँ उपचार सहयोग प्रदान गर्ने संस्थाको नीति छ। सूचना प्रविधि विभाग प्रमुख तारानाथ सेडाईका अनुसार चालु आर्थिक वर्षको हालसम्म कोभिड संक्रमित भई उपचारार्थ अस्पताल भर्ना भएकाको उपचार खर्च र होम आइसोलेसनमा बसेका सदस्यहरूका लागि पौष्टिक खानेकुरामा संस्थाको 3,61,000 रुपियाँ खर्च भएको छ। यसैबीच संस्थाले कोभिड महामारीलाई दृष्टिगत गरी कर्जा कारोबार गरिरहेका सदस्यहरूलाई केही राहत प्रदान गर्ने नीति लिएको छ। चालु असार मसान्तसम्म कर्जाको किस्ता बुझाउने ऋणीलाई किस्ताको 10% छुट दिइने र ब्याज मात्र बुझाउनेहरू 5% छुट दिने निर्णय भएको सूचना प्रविधि विभाग प्रमुख सेडाईले बताएका छन्। हाम्रो नेपाल बचत तथा ऋण सहकारी संस्थाले आफ्ना शेयर सदस्यहरूको असामयिक निधनप्रति दुःख व्यक्त गर्दै कर्जा मिनाहा तथा काजक्रिया खर्च सहयोग गरेको छ। संस्थाले बिर्तामोड सेवा केन्द्र अन्तर्गतका सदस्य जीवन कुमार दर्जीको परिवारमा पुगेर समवेदना व्यक्त गर्दै निजको नाममा बाँकी रहेको कर्जा मध्ये 1 लाख रुपियाँ मिनाहा गरिएको पत्र परिवारलाई हस्तान्तरण गरेको हो। संस्थाका अध्यक्ष भानु दङ्गाल सहित समिति पदाधिकारी एवं कर्मचारीहरूले स्वर्गीय दर्जीको परिवार समक्ष पुगेर 1 लाख रुपियाँ कर्जा मिनाहाको पत्र सहित काजक्रिया खर्च सहयोग स्वरूप 5,000 रुपियाँ प्रदान गरेको हो। यसैगरी संस्थाको दमक सेवा केन्द्रका सदस्य अमृत बहादुर कटवालको हालै भएको असामयिक निधनप्रति श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा काजक्रिया खर्च बापत 20,000 रुपियाँ प्रदान गरिएको अध्यक्ष दङ्गालले जनाएका छन्। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ अहिले? कोरोना कहरले गर्दा सहकारीहरू त चलेका छैनन् सायदै। अहिले सहकारीहरू जुन ढङ्गमा सहज परिस्थितिमा चल्ने हो त्यो ढङ्गमा छैन। यद्यपि अहिले दैनिक रूपमा 10 बजेदेखि 3 बजेसम्म 3:30-4 बजेसम्म समयलाई ध्यानमा राखेर हामीले कार्यालय सञ्चालन गरिरहेका छौँ। सदस्यहरूलाई सेवा दिइरहेको अवस्था छ। भिडभाड नगरिकन राज्यले बनाएको नियमअनुसार हामी चल्ने प्रक्रियामा छौँ। कस्तो छ सेवाग्राहीहरू आउने जाने क्रम सामान्य छ कि आवश्यकता अनुसार सेवाग्राहीहरू सहजै आउँदै जाँदै के गर्दै हुनुहुन्छ? होइन, अब परिस्थिति अप्ठ्यारै छ, भयावह छ। यो परिस्थितिको बिचमा आवश्यकता अनुसार जसलाई आवश्यकता हुन्छ ती सदस्यहरू आउने अथवा ती सदस्यहरूलाई सेवा दिने, त्यो दुईटै प्रक्रियामा हामी छौँ। गत वर्षको यस्तै कोरोना महामारीमा यहाँहरूले सदस्यलाई घर घरमै पैसा पुर्याइदिने सम्मको व्यवस्था गर्नु अहिले त्यस्तो रहेन? यो पल्ट पनि त्यस्तै छ। आवश्यकता अनुसार घरमै पनि सदस्यलाई सेवा दिने या त ऊ यहाँ आउने आवश्यकता पर्यो भने यहाँ आउने पनि परिस्थिति छ, दुईटै। यहाँ बचत सङ्घको जिल्लाको सचिव पनि हो। हजुर। तपाईँको एउटा संस्थाको मात्रै नभएर आम जिल्लाका बचत तथा ऋण सहकारी सङ्घ अथवा संस्था अथवा साकोसहरूको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? अहिले यो परिस्थितिमा सबै संस्थाहरू अप्ठ्यारै परिस्थितिमा जुधिरहेका छन्। अब हामीले चाहिँ यो अप्ठ्यारो परिस्थितिलाई
सहज रूपमा कसरी अगाडि बढाउने र प्रारम्भिक संस्थाहरूलाई कसरी बचाएर अहिले रहेका संस्थाहरूलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हाम्रो बृहत छलफल चलिरहेको अवस्था छ। यहाँहरूको त निर्वाचित मात्रै हुनुभएको छ, पद हस्तान्तरण पनि भएको छैन। कति आधिकारिक छ त्यो पहललाई, कतिको आधिकारिक मानिन्छ? होइन, अब आधिकारिक भन्दा पनि जिम्मेवारी अब आज नभए पनि भोलि प्राप्त गर्ने नै हो। अब पद हस्तान्तरण गर्न मात्रै बाँकी हो। हाम्रो सम्पूर्ण निर्वाचन प्रक्रियाहरू सकिएको अवस्था छ। यही कोभिड महामारीका कारणले गर्दाखेरि हामी अहिले यो पद हस्तान्तरण कार्यक्रमलाई पछाडि धकेल्नुपर्ने परिस्थिति सिर्जना भयो। त्यसले गर्दाखेरि हामीले आज नभए पनि भोलि त्यो जिम्मेवारी लिनै पर्छ भन्ने भइसकेपछि हामीले त्यो प्रारम्भिक संस्थाको विषयमा गहन रूपमा सोच्नु, गहन रूपमा जिम्मेवारी वहन गर्न खोज्नुलाई मैले सामान्य रूपमा लिएको छु। जिल्लामा चाहिँ 500 हाराहारी सहकारी संस्थाहरू चाहिँ सङ्घमा दर्ता भएका छन्। बचत सङ्घमा चाहिँ कति संस्थाहरू आबद्ध छन्? जम्मा बचत तथा ऋण सहकारी संस्थाहरू जिल्लामा मोटामोटी 300 जति संस्थाहरू थिए। अहिले एकीकरणको प्रक्रिया पछाडि 270 वटा जति सहकारी संस्थाहरू छन्। त्यसमध्ये बचत तथा ऋण सहकारी सङ्घमा लगभग 115 वटा जति अहिले निरन्तर नवीकरण गरी निरन्तर अगाडि बढ्नु भएको छ र बाँकी सम्पूर्ण प्रारम्भिक संस्थाहरूलाई हामी यो 1 वर्ष यो कोभिड सहज भइसकेपछि सबैलाई हामी सदस्यता को लागि आग्रह गरी सबैलाई सदस्यता प्रदान गर्दै अगाडि बढ्नेछौँ। यहाँ चाहिँ एउटा साँच्चै अप्ठ्यारो पनि हुनसक्छ, सहज कुरा पनि हुनसक्छ। सङ्घहरू खुलेका छन्, जिल्ला बचत सङ्घ, जिल्ला सहकारी सङ्घ, कृषि सहकारी सङ्घ, के अरे बहुद्देश्य सहकारी सङ्घ। तर यो सङ्घमा आबद्ध हुन चाहिँ प्रारम्भिक संस्थाहरू चाहिरहेका हुँदैनन्। जस्तो यहाँले नि भन्नुभयो 300 जति बचत तथा ऋण सहकारी सङ्घ भएको झापामा, संस्था भएका झापामा सङ्घमा चाहिँ 140-50 वटा मात्रै हुनु, किन त्यो के कारणले गर्दा रोकिन्छ, अप्ठ्यारो हुन्छ? यो रोकिएको हुँदैन। सङ्घले यसलाई रोक्ने भन्ने कुरा बिल्कुल त्यो हुँदैन। सङ्घले जतिखेरै पनि तपाईँको कार्यालय समयभित्रमा नवीकरण गर्नको लागि खुल्ला राखेकै हुन्छ। त्यो चाहिँ अब विभिन्न कारण, त्यो अब सङ्घहरूको कमजोरी चाहिँ कहाँनिर देखिन्छ भन्दाखेरि सदस्य संस्थाहरूलाई त्यहाँ आउनेसम्म हामीले कसरी तिनीहरूलाई मोटिभ गर्ने हो भन्ने कुरामा अलिकति पछाडि परेको हो कि जस्तो देखिन्छ। तर त्यस्तो रोकावट भन्ने विषय छैन। त्यहाँ प्रारम्भिक संस्था जति पनि हुनुहुन्छ सबैलाई तपाईँको सदस्यता दिने कुरामा त्यो रोक्ने भन्ने कुरा हुँदैन। सदस्यता सहज रूपमा दिइन्छ। अर्थात् त्यो प्रारम्भिक संस्थाहरू नै अनिच्छुक हुनुपर्ने कारण पनि केही छ कि? त्यो पनि फाइनान्सियली कारण हुनसक्छ। अब त्यो हामी दुई बिच तपाईँको चाहिँ नि सहकार्य छलफल बहस चाहिँ अलिक कम भएको पनि हुनसक्छ होइन। यद्यपि सो भए तापनि अब आगामी हामी निर्वाचित हाम्रो जिल्ला बचत सङ्घका पदाधिकारीहरूको हाम्रो पहिलो प्राथमिकता के हुन्छ त भन्दाखेरि सम्पूर्ण प्रारम्भिक संस्थाहरूलाई सदस्यता वितरण गर्ने र त्यो गरिसके पछाडि हामी सबै सङ्घमा सूचीकृत भइसके पछाडि अनि प्रारम्भिक संस्थाहरूमा परेका अप्ठ्याराहरू के छन् त्यो विषयमा गहन रूपमा हामीले छलफल चलाउने र सजिलो त सकिगयो, सजिलोलाई केही हामीले गर्नै पर्दैन। जहाँ अप्ठ्यारो हुन्छ, जुन ठाउँमा तल अप्ठ्यारो हुन्छ त्यो अप्ठ्यारोलाई सहयोग र सपोर्ट गर्दै अगाडि बढ्ने हाम्रो योजना हो। बचत तथा ऋण सहकारी संस्थाहरूले चाहिँ उत्पादनमुखी काम गर्नु हुँदैन भनेर तपाईँहरूको सङ्घ भन्छ। हजुर। तर सहकारी महासङ्घ, सरकार लगायत चाहिँ उत्पादनमा जानुपर्छ है सहकारी भन्छ। यो कहाँ यो विरोधाभास के भइरहेको छ? यहाँलाई कति अनुभव छ त्यो बारे? यो विषयमा यस्ता कुराहरू पटक पटक आइरहने गर्छन्। तर उत्पादनमा जानु नहुने नै त्यस्तो छ भने पनि त्यसलाई चाहिँ नि ऐन नियममा बनाएर उत्पादनमा जानुपर्छ। हामीले बचत तथा ऋण सहकारीहरू पनि जानुपर्छ होइन। अब यो बिचमा अहिलेसम्मको यो अब ऐन नियम बनाउने कुरामा तपाईँको चाहिँ सङ्घहरू निर्माण गर्ने कुरामा हामी प्रारम्भिक चरणमा छौँ। वित्तीय कुरामा पनि हामी सहकारी क्षेत्रमा हामी बामे सर्दै गरेकै अवस्थै हो नेपालमा। त्यसो हुँदाखेरि यी सबै कुराहरू चाहिँ अगाडि बढ्दै गइसके पछाडि क्रमशः अब युवा अवस्थामा प्रवेश गरिसकेपछि यो सबै कुरा चाहिँ गर्नुपर्छ, गरिनेछ, हुन्छ। अब अप्ठ्याराहरूलाई क्रमशः फुकाउँदै हामी अगाडि बढ्नुपर्छ, बढिनेछ। कतिपय साकोसका सञ्चालकहरू चाहिँ के भन्नुहुन्छ भने हामी संस्थाले कहाँ गर्ने हो र त्यो त हामी सदस्यहरूलाई लगानी गरिदिन्छौँ र
र सदस्यहरूले लगानी गर्ने र त्यसको प्रतिफल चाहिँ उत्पादन चाहिँ गर्ने हो अथवा उत्पादनमा उहाँहरू जाने हो, सदस्यहरू जाने हो, सदस्यहरूले उत्पादनमुखी काम गर्ने हो। हामी बचत तथा ऋण सहकारी उहाँहरूलाई हामी लगानी गरिदिन्छौँ भन्छन्। कतिपय साकोसका अध्यक्ष सञ्चालकहरू। होइन, यो पनि कुरा नराम्रो होइन, यो पनि राम्रै मान्नुपर्छ यसलाई पनि। किनभने सहकारी संस्थाहरूले सदस्यलाई चाहिँ उत्पादनशील बनाउन सक्ने, उत्पादन गर्न सक्ने क्षमता बनाउनु भनेकै तपाईँको संस्थाहरू चाहिँ नै उन्नतिको बाटोतर्फ लाग्नु हो। त्यसो हुँदाखेरि संस्थाहरूले नि सबै गर्नुपर्छ भन्ने पनि छैन र सबै कुरा सदस्यले नै गर्नुपर्छ भन्ने पनि छैन। यो दुई बिचमा तपाईको दूरी कायम नगरिकन एक आपसमा समन्वय काम गरी तपाईको चाहिँ नि उत्पादन क्षेत्रमा जान चाहिँ आवश्यक हुन्छ भन्ने मलाई लाग्छ। यहाँको प्रारम्भिक संस्था सञ्जीवनी पनि त्यो खालको मार्गमा हिँड्ने तयारी गर्दैछ या त्यो प्लान बनाएको छैन अहिलेसम्म? हामी उत्पादनशील क्षेत्रमा हामीले अहिले केसम्म गरेका छौँ भने टोटल हाम्रो लरर मध्येको 20% देखि 25% सम्म उत्पादनशील क्षेत्रमा लगानी गर्ने। तर हामीले चाहिँ अहिले के गर्दैछौँ भन्दाखेरि तपाईको हामी स्वयं जानुभन्दा पनि सदस्यहरूलाई नि अगाडि बढाउने, उहाँहरूकै आम्दानीको स्रोत निर्माण गर्ने, उहाँहरू उत्पादनशील क्षेत्रमा अगाडि बढेर आम्दानीको स्रोतमा अगाडि आइसकेपछि अब सहकारी संस्था चाहिँ स्वभावैले सहकारीमा आबद्धता बढ्दै जाने, सहकारीलाई पनि फाइदा हुँदै जाने र उहाँहरूलाई पनि फाइदा हुँदै जाने। अब यसका बिचमा अब संस्थाले गर्न सक्ने सेवा सुविधा, तालिम, ट्रेनिङ तपाईको चाहिँ लगायतका कुराहरू संस्थाले गर्दै जाने, केही गर्न सक्ने अन्य सहयोगहरू छन् भने त्यो पनि गर्दै जाने प्रक्रियामा हामी छौँ। सञ्जीवनी साकोसलाई आम समुदायले अथवा सदस्यहरूले कुन रूपबाट चिनिरहेका छन्? विशेष प्रोडक्टहरू छ, हरेक सहकारीका विशेष प्रोडक्टहरू छ। यहाँहरूसँग त्यस्तो कुनै प्रोडक्ट छ जसले सञ्जीवनीलाई फरक पहिचान दिलाएको होस्? समग्र नेपालभरिकै बचत तथा ऋण सहकारी संस्थाहरूमा नियमित बचत, साधारण बचत, मुद्दती लगायतका विभिन्न प्रकारका बचतहरू हुन्छन् नै। त्यसमध्ये हामीले अहिले 2 वर्ष 2.5 वर्ष अगाडिदेखि पेन्सन बचत भन्ने कार्यक्रम अगाडि बढाएका छौँ। यो कार्यक्रम चाहिँ तपाईँको कार्यक्रममा चाहिँ हामीले सुरुवात गरेकै वर्ष 200 भन्दा बढी सदस्य 6 महिनामै हामीले निर्माण गरेका थियौँ। गत साल पनि कोभिडका कारणले गर्दाखेरि हामी अलिकति पछाडि पर्यौँ र यस वर्ष हामी फेरि 50-100 सदस्य त्यस क्षेत्रमा छिराइसकेको अथवा त्यति सदस्य बनाइसकेको अवस्थामा फेरि यो कोभिड-19 का कारणले वैशाखदेखि लकडाउन सुरु भयो। फेरि अहिले यसलाई स्थगित हुँदै तपाईको अगाडि बढाइने प्रक्रियामा हामी छौँ। हाल आएर हामीसँग पेन्सन बचतमा प्रवेश गर्ने सदस्यहरू 400 भन्दा माथि भइसक्नु भएको अवस्था छ। अब यो चाहिँ क्रमशः हामी प्रत्येक वर्ष 100-200 100-200 गर्दै बढाउने प्रक्रियामा छौँ। अहिले तमाम सदस्यहरूले चाहिँ जो यो कार्यक्रममा प्रवेश गर्नुभएको छ उहाँहरू चाहिँ अब यही प्रोडक्टले बढी चाहिँ सञ्जीवनी चिनेको पनि मैले फिडब्याकहरू पाउने गरेको छु उहाँहरूको बुझाइबाट। वास्तवमा के हो त्यो पेन्सन बचत? यो चाहिँ के हो भन्दाखेरि तपाईले अब जतिको गर्न सक्नुहुन्छ त्यो क्षमता अनुसार गर्ने हो। अब यो चाहिँ तपाईले 9 वर्षसम्म नियमित रूपमा गरेको बचत 10 वर्ष पुगेपछि आजीवन चाहिँ तपाईले चाहिँ नि एउटा सेलरीको हिसाबमा एउटा मासिक तपाईलाई भत्ताको अथवा मासिक रूपमा तपाईको पारिश्रमिक हिसाबमा चाहिँ हामीले चाहिँ नि फिर्ता गर्दै लाने एउटा प्रक्रिया हो। जस्तो तपाईले दिनको मानौँ न महिनाको 8000 चाहिँ बचत गर्नुभयो, त्यो क्षमता तपाईसँग भयो भने 9 वर्ष गरिसके पछाडि 10 वर्ष पुरा भइसकेपछि तपाईले जिन्दगीभरि 12500 चाहिँ तलब पाउनुहुन्छ। मासिक जिन्दगीभरि पाउनुहुन्छ। त्यो तपाईको पालामा सकिँदैन। तपाईको शेषपछि तपाईको हकवालाले पनि त्यसलाई निरन्तर लिएर जाने हाम्रो चाहिँ यो कार्यक्रम चाहिँ पैसा बुझाइराख्नु पर्दैन। होइन, उसले त्यसपछि केही पनि 9 वर्ष बुझाए पुग्छ। जो 9 वर्ष चाहिँ महिनाको 8000 मानौँ एक्जाम्पल 8000 बुझाउँदै गयो भने उसले चाहिँ तपाईको 12500 जिन्दगीभरि पाउँछ। भनेपछि यो पेन्सन भने पनि जे भने पनि उहाँको रहेको रकम चाहिँ जुन छ नि अब झन्डै 9 लाख रुपियाँ जति त उहाँको पैसा बचत भएको हुन्छ। अनि उहाँ बिचैमा मर्नुभयो अथवा 2-4 वर्षमै मर्नुभयो, हजुर, उहाँको सदस्यको मृत्यु भयो, त्यो खालको पेन्सन बचतको त्यस्तो अवस्था होइन। यस्तो हुँदाखेरि उहाँको हामीले 9% ब्याज हिसाब गरेर
र त्यसमा थप 50,000 उहाँलाई राहत स्वरूप, जस्तो सदस्यजीहरूको मृत्यु हुनसक्छ, यो त स्वाभाविक कुरा हो, जन्मपछि मृत्यु अवश्य छ। अब त्यसमा चाहिँ उहाँले 9% ब्याज उहाँको हिसाब हुन्छ, जति जम्मा हुँदै गर्नुभएको छ वार्षिक 9%ले पाउनुहुन्छ, राज्यलाई तिर्ने ट्याक्स कट्टी हुन्छ। त्यसपछि थप 50,000 संस्थाले राहत स्वरूप उहाँलाई थप गरेर उहाँको परिवारलाई त्यो पैसा हस्तान्तरण गर्छ। पेन्सन पाउँदै गरेको 2 वर्षमा तपाईँको चाहिँ उसको मृत्यु भयो भने यदि हकवालाले त्यो 12,500 खान चाहनुभयो भने उहाँले 12,500 खाइराख्नुहुन्छ। यदि उहाँले चाहनु भएन भने उहाँले जम्मा गरेको पैसाको एकमुष्ट 13 लाख र 50,000 फेरि त्यो संस्थाले दिने राहत चाहिँ मृत्यु राहत चाहिँ त्यो परिवारका हकवाला जो छ, श्रीमती छोराछोरी को छ, हकवालालाई हस्तान्तरण गरिन्छ। यसलाई यहाँहरूले कसरी बुझाइराख्नु भएको छ? सदस्य शिक्षा कार्यक्रम मार्फत बुझाउँदै हुनुहुन्छ अथवा यहाँको चाहिँ बजार प्रतिनिधिहरूले यसलाई एक्सप्लोर? होइन, यो राम्रो विषय होइन, यो विशेष गरेर बजार प्रतिनिधिलाई पनि हामीले बुझाउँछौँ, तर उहाँहरूबाट मात्र यो सम्भव कतिपय ठाउँमा हुन्छ, कतिपय ठाउँमा हामी आफैले बुझाउनुपर्छ। यसमा हामी अहिले सम्पूर्ण हाम्रो सञ्चालक टिम, सञ्चालक, लेखा, उपसमिति सम्पूर्ण टिम चाहिँ यसमा चाहिँ नि हामी परिचालित छौँ, सबै कर्मचारीहरू यसमा परिचालित छौँ। अब कति साथीहरूको के छ यसमा भने तपाईँको मलाई गर्ने मन चाहिँ छ, तर अहिले म 200 रुपियाँ दिनको बुझाउन सक्दिनँ, 100 रुपियाँ दिनको बुझाउन सक्दिनँ, मलाई मन चाहिँ छ, यो कार्यक्रम चाहिँ मन परेको छ र यो कार्यक्रम चाहिँ तपाईँको म चाहिँ अब 6 महिनापछिदेखि गर्छु भन्ने प्रतिबद्धता गर्नेहरू त हामीसँग अहिले 400-500 भन्दा बढी भइसक्नु भएको छ। अब यसमा हामीले अरू सुविधाहरू पनि अब प्रदान गरेका छौँ, जस्तो 10 लाखसम्मको दुर्घटना बिमा हामी 10 वर्षसम्म गर्छौँ, जहिलेसम्म उसले तलब प्राप्त गर्दैन। अनि अङ्गभङ्गको पनि हामी 10 लाखसम्मको बिमा गरेका छौँ। त्यो 9 वर्ष नपुगिन्छ, 10 वर्ष जबसम्म उसले तलब खाँदैन, त्यो नपुगिन्जेलसम्म चाहिँ उसलाई अङ्गभङ्ग सहितको 10 लाखको दुर्घटना बिमा हामी गर्छौँ। बिचमा त्यस्तो केही अपूरणीय क्षति त्यस्तो भयो भने हामीले चाहिँ त्यो सुविधा दिने निर्णय गरेका छौँ, त्यो क्रमशः चलिरहन्छ। अब अर्को कुरा के छ भन्दाखेरि जस्तो अब पेन्सन बचत पनि गर्दैछ, उसले अब लोन पनि खाएको छ, अब बिचमा उसको निधन भयो भने अब उसले चाहिँ सुविधा स्वरूप 50,000 थप राहत पायो। अब उसको लोनमा जति छ त्यसमा 2 लाख रुपियाँ उसले मिना पायो, त्यो पनि एउटा हाम्रो सुविधा छ र त्यो हिसाबमा हामी अहिले अगाडि बढ्दैछौँ। र सदस्यहरूले यसमा अब यो कोभिड 2 पल्टको कोभिड नभएको थियो भने हामी अहिले 600-700 सदस्य बनाइसक्थ्यौँ। अब यो हामीले अहिले बुझ्नुपर्छ कति सङ्ख्यासम्म बनाउने यहाँहरूको हाम्रो यो जम्मा 2000 चाहिँ हामीले पुर्याउने हिसाबमा हामी 2000सम्म पुर्याउँछौँ अनि सस्टेन गर्न सकिन्छ। अब हामी कुराकानीको अन्तिम चरणमा छौँ यमजी। कोभिडको यो कहर छ, दोस्रो पटक, पहिलो पटक, दोस्रो पटक, अब तेस्रो लहरको पनि कुरा चलिरहेको छ। हजुर, कोभिडको यो समयमा आफ्ना सदस्यहरूलाई यहाँले कस्तो खालको अभिभावकीय भूमिका निर्वाह गर्नु? यो सान्दर्भिक प्रश्न सोध्नुभयो। हामीले अहिले यो लकडाउन वैशाख 19-20 गतेदेखि लकडाउनको सुरुवात भयो। अब सदस्यहरू अहिले एकदमै चाहिँ मारमा परेका छन्। हामीले अब के सुविधा दिने त? कति सदस्यहरूको मृत्यु पनि भइसकेको छ। अब मृत्यु हुने सदस्यहरूको लागि राहत सुविधा छँदैछ। हामीले जुन हाम्रो नीति नियम बनाएका छौँ, संस्थाको नियमअनुसार उहाँले पाइहाल्नुहुन्छ। त्यसदेखि बाहिर अब ऋणी सदस्यहरू पनि अब अहिले व्यापार व्यवसाय नचलेर बिजोग हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हामीले यो 3 महिना अवधिभरको टोटल पाकेको ब्याज जति हुन्छ त्यसको 20% चाहिँ तपाईँको मिना गर्ने अथवा छुट दिने, कर्जावालालाई छुट दिने हिसाबमा हामी अगाडि बढेका छौँ र त्यो कार्यान्वयन भइरहेको अवस्था छ। कर्जा नभएका साधारण सदस्यहरू पनि त हुनुहुन्छ जसले कर्जा कारोबार गर्नुभएको छैन, उहाँहरूलाई चाहिँ के छ? होइन, उहाँहरूको लागि चाहिँ के हो भन्दाखेरि तपाईँको अब त्यस्तो कोभिड महामारी भएर अप्ठ्यारोमा पर्नुभएको छ, संस्थाको तर्फबाट उहाँलाई के अरे पोषणयुक्त खानेकुरा अथवा संस्थाले सक्ने के राहत गर्न सक्छ, होइन, त्यो अप्ठ्यारोमा परेका सदस्यहरूलाई त्यो। अब कति सदस्यहरूलाई केही रकम भए पनि कर्जा सापटी चाहिने अवस्था हुँदा तुरुन्त त्यो हामीले व्यवस्था गरेका छौँ। त्यो फेरि कार्यालयमा आइराख्नु पर्दैन, हामी घरैमा उहाँले मलाई यो अप्ठ्यारो भन्नु चाहिँ पर्यो, जानकारी दिनु पर्यो, म यो अप्ठ्यारोमा छु, मलाई चाहिँ यो सुविधा दिनु पर्यो, हामी यो कन्डिसनमा छौँ भन्नु पर्यो। हामी घरमै गएर उहाँलाई दिने अब पैसा केही सहयोग गरेर गर्नुपर्छ कि तपाईँको पोसिलो आहार लगेर गर्नुपर्छ कि या त अन्य बोलीले मात्रै पनि सहयोग गर्नुपर्छ कि विभिन्न कुराहरू हुन्छन्, त्यो हामी गर्छौँ। हुन्छ, हामी
कार्यक्रमको यो सहकारी संवादको अन्तिम क्षणमा छौँ। एम सर, यहाँ चाहिँ जिल्ला बचत तथा ऋण सहकारी सङ्घको सचिव हुनुभएकोमा सम्पूर्ण दर्शक र यो आम सहकारी कर्मीहरूको तर्फबाट साझा सहकारी मञ्चको तर्फबाट यहाँलाई बधाई दिँदै अन्त्यमा आम सहकारी कर्मीहरूलाई यहाँको केही सन्देश भए राखिदिनु। सर्वप्रथम त आज साझा मञ्च.com-मा मलाई यहाँ बोलाएर केही कुरा राख्ने मौका दिनुभएकोमा यो सम्पूर्ण टिमलाई मेरो तर्फबाट धन्यवाद। सञ्जीवनी बचतको तर्फबाट पनि र झापा जिल्ला बचत तथा ऋण सहकारी सङ्घको तर्फबाट पनि म धन्यवाद टक्राउन चाहन्छु। अब यो परिस्थितिमा हामी सम्पूर्ण सहकारी कर्मीहरू संयमित हुनुपर्छ, संयमित भएर अगाडि बढ्नुपर्छ। अहिले यो विषम परिस्थिति छ, सबै व्यक्ति संस्था सङ्घ सबै अप्ठ्यारोमा हामी छौँ। त्यसो हुँदा यो अप्ठ्यारोलाई चिर्नको निम्ति सबैसँग ऐक्यबद्धता कायम गरी हामी अगाडि बढौँ भन्ने भनाइराख्न चाहन्छु। दर्शक महानुभाव, सहकारी सम्बन्धी विविध सामग्रीहरूको प्रस्तुतिसँगै साझा सहकारी मञ्चका लागि निर्धारित समय सकिएको छ। www.sajamanch.com लगइन गरी तपाईँले चाहेको समयमा यो कार्यक्रम विश्वभरबाट हेर्न सक्नुहुनेछ। साझा मञ्चका सबै प्रस्तुतिहरू युट्युबमा पनि हेर्न पाइनेछ। प्रस्तुत कार्यक्रमलाई तपाईँसम्म पुर्याउन वित्तीय सहयोग गर्ने झापाका सहकारी संस्थाहरू एनएमसी, कर्णाली साकोस, सिमरिक साकोस, सारा नेपाल साकोस र सञ्जीवनी साकोसप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। हवस् त, यतिन्जेल कार्यक्रम साझा सहकारी मञ्च हेरेर हामीलाई साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साझा सहकारी मञ्चको सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार, जय सहकारी।